बीबीसी नेपाली सेवाको बिहानी पखबाट सञ्जीव गिरीको नमस्कार। आज कार्यक्रममा वैशाखमा हुने भनिएको प्रतिनिधि सभा निर्वाचनमा मतपत्र प्रयोगको विकल्प नरहेको निर्वाचन आयोगको भनाई, भोटिङ मेसिन प्रयोग हुने अहिले सम्भावना छैन, हामीसँग भएका भोटिङ मेसिनहरू पुराना पनि छन्। परीक्षणको क्रममा रहेको कोभिड-19 विरुद्धको नोभाभ्याक्स खोपले 89% सुरक्षा दिने अमेरिकी उत्पादकको दावी। अनि प्रदेशले पर्यटन वन तथा वातावरण मन्त्रालयले अनुगमन गर्छ, त्यहाँ तलमाथि भएको छ भने त्यही अनुसार कारबाही होला। वैज्ञानिक वन कार्यक्रम खारेज गर्ने निर्णयका सन्दर्भमा वन मन्त्रालयका प्रवक्तासँग कुराकानी। तर सुरुमा आजका प्रमुख विश्व समाचार। प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। अमेरिकी बायोटेक्नोलोजी कम्पनी नोभाभ्याक्सले भनेको छ परीक्षणका क्रममा रहेको उसको कोभिड खोप 89% प्रभावकारी पाइएको छ। ब्रिटेनमा 15,000 जनामा गरिएको परीक्षणमा त्यस्तो नतिजा पाइएको उक्त कम्पनीले जनाएको हो। परीक्षणमा सहभागी 1/4 भन्दा धेरै मानिसहरू 65 वर्ष उमेरमाथिका थिए। युकेबाट सुरु भएको पाइएको निकै उच्च सङ्क्रमण दर रहेको भाइरसको नयाँ प्रकार फैलिरहँदा त्यस्तो परीक्षण भएको हो। बीबीसीका फर्गस वाल्स भन्छन्, यो गजबको समाचार हो किनभने यो कोरोना भाइरसको नयाँ युके प्रकारका लागि निकै प्रभावकारी पाइएको छ। केही कम भए पनि दक्षिण अफ्रिका भेरिएन्टको लागि समेत यो प्रभावकारी छ। बीबीसी संवाददाताको भनाई। अमेरिकी राष्ट्रपति जो बाइडेनले एउटा कार्यकारी आदेश जारी गर्दै अनलाइनको स्वास्थ्य बिमा बजारलाई पुनः खुला गरिदिएका छन्। त्यसले आफ्ना स्वास्थ्य सेवा प्रदायकबाट स्वास्थ्य सेवा नपाउने अमेरिकीहरूलाई सघाउनेछ। बाइडेनले भनेका छन्, महामारीको बीचमा स्वास्थ्य सेवा सम्भव भएसम्मका मानिसहरूलाई पुर्याउने काम अत्यावश्यक हो। उनले गर्भपतन गराउने र त्यसबारे परामर्श दिने कामका लागि सङ्घीय कोषबाट अन्तर्राष्ट्रिय सहायता समूहलाई दिइने रकममा लगाइएको रोक्का समेत खोलिदिएका छन्। व्हाइट हाउसले भनेको छ अमेरिकी पत्रकार डेनियल पलको हत्यामा संलग्न भएकामा दोषी पाइएका 4 पुरुषहरूको रिहा गर्ने पाकिस्तानी सर्वोच्च अदालतको निर्णयले आफूहरूलाई क्रुद्ध पारेको छ। प्रवक्ता जेन साकीले उक्त निर्णयलाई आतंकवादका पीडितहरूमाथिको अवहेलना बताएकी छन्। उनले मुख्य संदिग्ध अहमद ओमार शेखलाई अभियोजनका लागि अमेरिकालाई सुम्पने बारे सोच्न भनेकी छन्। द वाल स्ट्रिट जर्नल पत्रिकाका ब्युरो प्रमुख रहेका पत्रकार पललाई सन् 2002मा उनले इस्लामिक लडाकुबारे समाचारका लागि अनुसन्धान गरिरहँदा अपहरण गरेर पछि हत्या गरिएको थियो। अमेरिकी रक्षा मन्त्रालयले अफगान तालिबानले गत वर्ष अमेरिकासँग गरेको शान्ति सम्झौताको बाचाहरू पूरा गर्न असफल भइरहेको आरोप लगाएको छ। पेन्टागनका प्रवक्ता जोन कार्बीले भनेका छन्, उसले न हिंसा घटाएको न त अल-कायदासँगको सम्बन्धलाई अस्वीकार गर्न सकेको छ। उनले बाइडेन प्रशासन उक्त सम्झौतामा अझै प्रतिबद्ध रहेको बताएका छन्, जुन सम्झौताले त्यहाँबाट अमेरिकी सेनाको पूर्ण फिर्ती एवं तालिबान र अफगान सरकारबीच एउटा सहज वातावरणमा टुङ्ग्याउने आशा गरेको छ। र अमेरिकी संसदको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सकी सभामुख नेन्सी पेलोसीले कङ्ग्रेसले आफ्ना सांसदहरूको सुरक्षाका लागि खर्च बढाउनु पर्ने हुन सक्ने बताएकी छन्। पेलोसीले उनकै शब्दमा सांसदहरूले सदनभित्रकै शत्रुबाट असुरक्षा महसुस गरेको भन्दै त्यस्तो बताएकी हुन्। उनले संसदभित्र बन्दुक लिएर पाउनुपर्ने माग गरिरहेका सांसदहरूलाई सङ्केत गर्दै त्यसो भनेकी हुन्। अमेरिकी सञ्चार माध्यमहरूका अनुसार बन्दुक बोकेका केही रिपब्लिकन विधायकहरूले संसद छिर्नुअघि मेटल डिटेक्टरलाई छल्न खोजेका थिए। त्यसअघि एक सामाजिक सञ्जालमा एकजना रिपब्लिकन सांसद मार्जोरी टेलरले डेमोक्रेटिक नेताको हत्या गरिनुपर्ने एउटा प्रतिक्रियामा लाइक गरेकी थिइन्। यो बीबीसी नेपाली सेवा हो। बिहानी पखमा पुनः स्वागत छ। वैशाखमा गर्ने भनिएको प्रतिनिधि सभाको निर्वाचनमा विद्युतीय मतदान यन्त्र इभीएमको प्रयोग गर्न नसकिने र मतपत्र नै प्रयोगमा ल्याइने निर्वाचन आयोगले जनाएको छ। निर्वाचनका लागि तोकिएको मिति आउन 3 महिना मात्र बाँकी रहेकाले मतदातालाई इभीएम प्रयोगबारे शिक्षा दिन सक्ने अवस्था नरहेको अधिकारीहरूको भनाइ छ। पूर्व प्रमुख निर्वाचन आयुक्तहरूले पनि इभीएमको छनौट, खरिद र मतदाता शिक्षा जस्ता कामले गर्दा समय लाग्ने भन्दै भोटिङ मसिन प्रयोगमा ल्याउन कठिन हुने बताएका छन्। सुनौ नेत्र केसीको रिपोर्ट। प्रतिनिधि सभा पुनर्स्थापना गर्ने वा निर्वाचनमा जाने भन्ने बारेमा सर्वोच्च अदालतले फैसला गर्न बाँकी नै छ। तर सरकारले 2 चरणमा गर्ने गरी प्रतिनिधि सभा निर्वाचनको मिति वैशाख 17 र 27 गतेका लागि तोकिसकेको छ। विघटनको विरोध गर्दै आएका दलहरूले निर्वाचन आयोगलाई निर्वाचन प्रक्रिया रोक्न भने पनि आयोगले आफ्नो निर्वाचन तयारीलाई अगाडि बढाइरहेको छ। आचार संहिता तर्जुमा गर्ने, मतदान केन्द्र तोक्ने र निर्वाचनसँग सम्बन्धित सामग्री व्यवस्थापन गर्ने काम भइरहेको आयोगका अधिकारीहरूको भनाइ छ। तर यो पटक पनि इलेक्ट्रोनिक भोटिङ मसिन अर्थात् विद्युतीय मतदान यन्त्रका माध्यमबाट मतदान गर्ने काम भनी नहुने बताउँछन् आयोगका प्रवक्ता राजकुमार श्रेष्ठ।
भोटिङ मेसिन प्रयोग हुने अहिले सम्भावना छैन। हामीसँग चाहिँ भएका भोटिङ मेसिनहरू पुराना पनि छन्। दोस्रो कुरा, भोटिङ मेसिन प्रयोग गर्नका निम्ति चाहिँ अब मतदाताहरूलाई शिक्षा दिनुपर्छ, त्यो व्यवस्था गर्ने गरी हाम्रो अहिले मेसिनहरूको अवस्था पनि नभएको अवस्था छ। यसलाई प्रयोग गर्नका लागि चाहिँ राजनीतिक दलहरूसँग पनि सहमति आवश्यक पर्छ। यी सबै कुराले गर्दा चाहिँ अहिले हाम्रो मेसिन प्रयोग गर्न सक्ने अवस्था छैन। निर्वाचन आयोगले 2064 सालमा सम्पन्न संविधान सभा निर्वाचनमा काठमाडौँको क्षेत्र नम्बर 1 मा अनि संविधान सभाको उपनिर्वाचनमा विभिन्न निर्वाचन क्षेत्रमा इभीएमको प्रयोग गरेको थियो। गत निर्वाचनमा प्रयोग नभए पनि आगामी निर्वाचनमा प्रयोग गर्ने गरी तयारी भइरहेको आयोगका पदाधिकारीहरूले बताउँदै आएका थिए। समय छोटो भएकाले यो पटकको निर्वाचनमा इभीएमको प्रयोग सम्भव नभएकोमा पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेल पनि सहमत देखिन्छन्। निर्वाचनको कुरा गर्दा प्रविधि कुण्डीमै त्यसको निर्जोड हुनु पर्यो, त्यसैको लागि समय लाग्छ। जुन प्रविधि प्रयोग गरिने भनिन्छ त्यसको निमित्त अब तालिमहरू दिनु पर्यो, मान्छे तयार गर्नु पर्यो, त्यस अनुसार प्रयोग गर्नलाई मतदाताहरूलाई शिक्षा दिनु पर्यो। त्यसको लागि समय चाहिँ एकदम छोटो छ, त्यसले गर्दाखेरि म गाह्रो देख्छु। अर्का पूर्व प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले इभीएम कस्तो प्रयोग गर्ने भन्नेमा दलहरूको सहमति खरिद जस्ता काम गर्दा वैशाखमा त्यो प्रयोगको सम्भावना नरहेको बताए। निर्वाचनका लागि आयोगलाई झण्डै 7 देखि 8 अर्ब रुपियाँसम्म खर्च आवश्यक पर्ने बताइएको छ। यसका अतिरिक्त सुरक्षा प्रयोजनका लागि आवश्यक पर्ने खर्चको अनुमानित विवरण निकाल्ने काम भइरहेको सुरक्षा निकायहरूले जनाएका छन्। नेत्र केसी, BBC, काठमाडौँ। अब एउटा अन्तर्राष्ट्रिय विषय। अमेरिकी बायोटेक्नोलोजी कम्पनी नोभाभ्याक्सले भनेको छ परीक्षणका क्रममा रहेको उसको कोभिड-19 विरुद्धको खोपले 89% सुरक्षा दिने देखाएको छ। युकेमा 15,000 जनामा गरिएको परीक्षणमा त्यस्तो नतिजा पाइएको उक्त कम्पनीले जनाएको छ। युकेले अहिलेसम्म 3 वटा खोपलाई आपतकालीन प्रयोगका लागि स्वीकृति दिएको छ। ती अक्सफोर्ड, एस्ट्राजेनिका, फाइजर बायोएनटेक र मोडेर्ना खोपहरू हुन्। BBC विवरणमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट। युकेबाट सुरु भएको पाइएको निकै उच्च संक्रमण दर रहेको भाइरसको नयाँ प्रकार फैलिरहँदा परीक्षणको यस्तो नतिजा आएको हो, जसकै कारण यो खोपले नयाँ प्रकारको भाइरसबाट समेत सुरक्षित राख्ने बताइएको छ। परीक्षणमा सहभागी 1/4 भन्दा धेरै मानिसहरू 65 वर्ष उमेर माथिका थिए। अझ केही बढ्ता संक्रामक भिन्न प्रकार दक्षिण अफ्रिकामा पनि पाइएको छ, जहाँ थोरैमा गरिएको परीक्षणमा HIV नभएका मानिसहरूमा त्यो 60% प्रभावकारी देखिएको छ। ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनले यसलाई सुखद समाचार भन्दै स्वागत गरेका छन्। उनले अब त्यसलाई आफ्नो देशको स्वास्थ्य नियामकले जाँच्ने बताएका छन्। युकेले आफ्नो देशको स्टकटन अन टिज सहरमा उत्पादन गरिने यस खोपको 6 करोड मात्रा सुनिश्चित गरिसकेको छ। नियामकहरूबाट प्रयोगका लागि बाटो खोलिएका हकमा खोपका ती डोजहरू सन् 2021 को दोस्रो अर्धवार्षिक अवधिमा उपलब्ध हुने अपेक्षा गरिएको छ। अक्सफोर्ड विश्वविद्यालयले विकास गरेको खोपपछि नोभाभ्याक्स युकेमा ठूलो मात्रामा परीक्षण गरिएको दोस्रो खोप हो। युकेमा 18 देखि 84 उमेर बीचका 15,000 मानिसहरू सहभागी भएको यस परीक्षणमा 27% 65 वर्षभन्दा बढी उमेर समूहका रहेको नोभाभ्याक्सले जनाएको छ। युके सरकारको खोप कार्यदलका अध्यक्ष क्लाइभ डिक्सले उक्त नतिजालाई उनकै शब्दमा शानदार बताएका छन्। ब्रिटिस स्वास्थ्य मन्त्री म्याट ह्यानककले यदि उक्त खोप स्वीकृत भएमा राष्ट्रिय स्वास्थ्य सेवा NHS त्यसलाई वितरण गर्न तयारी अवस्थामा रहेको बताएका छन्। यसअघि आएका फाइजर र मोडेर्नाको खोपभन्दा फरक नोभाभ्याक्स नियमित फ्रिजको तापक्रममा भण्डारण गर्न सकिने जनाइएको छ। फेरि नेपाल। लामो समयको विवादपछि सरकारले वैज्ञानिक वन कार्यक्रम खारेज गर्ने निर्णय गरेको छ। 2वटा संसदीय समिति र एउटा सरकारी समितिले गरेको छानबिनको निष्कर्षका आधारमा यस्तो निर्णय गरिएको बताइएको छ। कार्यक्रम खारेजी बाहेक समितिले कारबाही लगायतका अन्य सिफारिस समेत गरेको थियो। यसै सन्दर्भमा आज हामीले वन तथा वातावरण मन्त्रालयका प्रवक्ता प्रकाश लम्साललाई सम्पर्क गरी सिफारिसका आधारमा मन्त्रालयले हालसम्म कसलाई कारबाही गर्यो त भनेर प्रश्न गरेका थियौं। अब यो अहिलेको निर्णयमा कारबाही सम्बन्धी त्यस्तो विषयवस्तुहरू उठेको छैन। अब अहिलेको वन व्यवस्थापन पद्धति अनुसार अब प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले अनुगमन गर्छ। त्यहाँ मन्त्रालय अन्तर्गत निर्देशनालय पनि छ, उहाँहरूले अनुगमन गर्नुहुन्छ। अब अरू पनि निगरानी गर्ने निकायहरू छन्, तलमाथि भएको छ भने त्यही अनुसार कारबाही होला। अब 3-3वटा समितिले छानबिन गरेको एउटा वैज्ञानिक वन कार्यक्रम खारेज गर्ने बाहेक अरू सिफारिस त कार्यान्वयन भएका देखिएनन्। मन्त्रालयले गर्ने पनि केही कामहरू होला नि त, यो त कारबाही त मन्त्रालयले गर्न सक्छ होला नि त। होइन, अहिले संघीय वन तथा वातावरण मन्त्रालयले त कसरी कारबाही गर्न सक्छ र? किन? त्यो त अहिले प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय अन्तर्गत डिभिजन वन कार्य छ नि त, त्यसपछि उहाँहरूले गर्नुहुन्छ।
त्यहाँ तलमाथि भएको छैन उहाँले छानबिन गर्नुहुन्छ उहाँले कारवाही गर्नु नेपाल सरकारले निर्णय गरेर अनि यसरी कारवाही गर्नु भनेर आयो भनेदेखि त हाम्रो वातावरण मन्त्रालयले पनि अब त्यो गर्नु सक्छ तर अहिले हामीलाई त्यस्तो किसिमको निर्देशन पाएको भएको छैन कहाँनिर कुन ठाउँमा कति परिवारमा कुन ठाउँमा अनियमितता भयो भनेर त्यो छानबिन कतिले नउठे गरेको त छैन है संसदीय समितिहरूले त हामीले यो यति भनेर सबै कुराको विवरण दिएका छौँ भनेर भनेका छन् अब यो अहिले जुन नयाँ निर्णय भएर आएको छ त्यसमा यो कारबाही भन्ने उल्लेख गरिएको त छैन मैले अहिले तपाईँलाई यति मात्रै जानकारी गराउँछु वैज्ञानिक वन सम्बन्धीको विवाद चाहिँ किनारा लागेको छ अब यसको विकल्प के भन्ने बारेमा मन्त्रालयले के सोचेको छ यो अहिले नेपाल सरकारले गरेको निर्णयको बुँदा नम्बर 1 मा छ नि जुन नियावली बन्दैछ बनायन 2076 कार्यान्वयनको लागि जुन नियावली बन्दैछ त्यो नियावलीमा जे जस्तो किसिमको कार्यविधिहरू बनाउनु पर्छ निर्देशिकाहरू बनाउनु पर्छ त्यो नियावली अन्तर्गत बनाउने भनेर आएको छ नि अब वन तथा वातावरण मन्त्रालयले अब त्यही नियावली अन्तर्गत जे जस्तो किसिमको कार्यविधिहरू निर्देशिकाहरू बनाउनु पर्छ बनाउँछ र त्यसलाई चाहिँ छिटो गर्न पर्ने भनेर आएको छ अब त्यही अनुसार जान्छ वन तथा वातावरण मन्त्रालय त्यही त अब यसको विकल्प के भन्ने विषयमा चाहिँ मन्त्रालयमा केही छलफल भएको छ कि छैन अहिलेसम्म अब यसमै छलफल हुन्छ यसलाई कसरी अगाडि बढाउने कुराहरू अब छलफल हुन्छ नियावली अन्तर्गत आउँछ नयाँ कार्यविधिहरू आउँछ नयाँ निर्देशिकाहरू आउँछ त्यही नियावली अन्तर्गत आउँछ भनेको वैज्ञानिक वन कार्यक्रम जस्तै अर्को कार्यक्रम चाहिँ ल्याउने तयारीमा चाहिँ मन्त्रालय छ भनेर बुझ्दा हुन्छ अनि त्यसको नाम के हुन्छ भन्ने कुराहरू फरक कुरा हो होइन तर वन व्यवस्थापनको मापदण्डहरू तयार हुन्छ त्यसपछि त्यो मापदण्डहरू कार्यान्वयन हुन्छ वन तथा वातावरण मन्त्रालयले एउटा नीतिगत कार्यविधिगत कुराहरू त निरन्तर बनाइराख्ने जारी गरिराख्ने सबै गरिहाल्छ नियमावली चाहिँ कहिलेसम्म तयार पारिसक्ने भन्ने योजना केही बनाएको छ मन्त्रालयले नियमावलीमा हामीले अहिले काम गरिरहेको छौँ निरन्तर काम गरिरहेका छौँ हामी निरन्तर प्रत्येक दिन हामी काम गरिरहेका छौँ र यसलाई सकेसम्म हामी छिटो पुग्नेछौँ काटिएका काठको निकासी बन्द गरिएको थियो नि निकासी प्रतिबन्ध पनि फुकुवा गरिया भनेको छ त्यो निकासी प्रतिबन्ध फुकुवा भनेको चाहिँ सबै ठाउँमा जुन रोकिएको थियो सबै ठाउँको फुकुवा गरिएको स्थिति हो कि के हो त्यो वैज्ञानिक वन व्यवस्थापन कार्ययोजना 2071 कार्यान्वयन भएको बाहेकको वनहरूमा चाहिँ भयो अब अनि वैज्ञानिक वन लागू भएका ठाउँको चाहिँ के हुन्छ अहिलेको चाहिँ निर्णयमा त्यो लगत कहिले लिन्छ अब डिभिजन वन कार्यालयहरूले लगत लिन्छन् अनि त्यसपछि प्रदेश वन निर्देशनालयमा प्रस्तुत हुन्छ र त्यसपछि संघीय मन्त्रालयमा आउँछ त्यसपछि अब नेपाल सरकारमा पेश हुन्छ विगतलाई हेर्ने हो भने यस्तै छानबिनका नाममा चाहिँ लामो समयसम्म राखेर काठहरू वनमै सड्ने स्थिति बन्या थियो त्यो स्थिति हुन नदिनका लागि त काम तीव्र ढङ्गले गर्नुपर्ने होला अब अहिले यो त हिउँदको समय छ यो अब कामहरू अब कुनै कामहरू त अहिलेको नेपाल सरकार निर्णय अगाडि बढिसक्यो अरू पनि तत्कालै बढिहाल्छ अब यो एउटा प्रक्रिया सुरु भइसकेपछि त निरन्तर चलिरहन्छ नि त प्रक्रिया त त्यही त काठ सड्न नदिने कुराको पनि सुनिश्चित गर्नुपर्ने कुरा होला नि त किन भन्दा ठुलो राजस्वको स्रोत हो त्यो पनि हुन्छ त्यो सङ्कलन हुन्छ यो सबै काठहरू सङ्कलन हुन्छ अब क्रमशः हुन्छ उनी थिए वन तथा वातावरण मन्त्रालयका प्रवक्ता प्रकाश लम्साल साथी नेत्र केसीसँग कुरा गर्दै अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा अमेरिकी बायोटेक्नोलोजी कम्पनी नोभाभ्याक्सले भनेको छ परीक्षणका क्रममा रहेको उसको कोभिड खोप 89% प्रभावकारी पाइएको छ अमेरिकी राष्ट्रपति जो बाइडेनले एउटा कार्यकारी आदेश जारी गर्दै गर्भपतन गराउने वा त्यसबारे परामर्श दिने कामका लागि सङ्घीय कोषबाट अन्तर्राष्ट्रिय सहायता समूहहरूलाई दिइने रकममा लगाइएको रोक्का खुकुलो पारिदिएका छन् व्हाइट हाउसले भनेको छ अमेरिकी पत्रकार डेनियल पलको हत्यामा संलग्न भएकामा दोषी पाइएका 4 पुरुषहरूको रिहा गर्ने पाकिस्तानी सर्वोच्च अदालतको निर्णयले आफूहरूलाई क्रुद्ध पारेको छ अमेरिकी रक्षा मन्त्रालयले अफगान तालिबानले गत वर्ष अमेरिकासँग गरेको शान्ति सम्झौताका बाचाहरू पूरा गर्न असफल भइरहेको आरोप लगाएको छ पेन्टागनका प्रवक्ता जोन कर्बीले भनेका छन् उसले न हिंसा घटाएको छ न त अल कायदासँगको सम्बन्धलाई अस्वीकार गर्न सकेको छ र अमेरिकी संसदको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सकी सभामुख नेन्सी पेलोसीले कङ्ग्रेसले आफ्ना सांसदहरूको सुरक्षाका लागि खर्च बढाउनु पर्ने हुन सक्ने बताएकी छन् यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौं त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस् नमस्कार